नमस्ते, नेपाली कुकरीमा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूलाई करेलाको अचार बनाएर देखाउन गइरहेकी छु। करेलाको अचारको लागि चाहिने इन्ग्रेडियन्ट्सहरू: धोएर काटेको 1 केजी करेला, 2 चम्चा तोरीको तेल, अलिकति मेथी, 1.5 चम्चा नुन, 1 चम्चा धनिया पाउडर, 4 चम्चा भुटेर पिसेको तिलको धुलो, 1 चम्चा रातो खुर्सानी, 1.5 चम्चा अमिलो, 1 चम्चा भुटेर पिसेको जिराको धुलो, लाम्चो गरेर काटेको 2वटा हरियो खुर्सानी, 1 चम्चा बेसारको धुलो। अब मैले ग्यास अन गरेर प्यान बसाले। यसमा मैले 2 चम्चा तोरीको तेल हाल्छु। तेल तात्यो कि तातेन भनेर मैले यहाँ एउटा मेथीको दाना हालेर चेक गरेकी छु। तेल तातिसक्यो। अब यस तेलमा मैले मेथी फुराउँछु र यसरी मेथीलाई ब्राउन हुने बेलासम्म चलाउँछु मैले। मेथी ब्राउन भइसकेको छ। अब यसमा मैले हरियो खुर्सानी हाल्छु र बिस्तारै चलाउँछु। हरियो खुर्सानी हल्का पाकेको छ। अब यसमा मैले 1 केजी करेलालाई हाल्छु। यसरी करेला हालिसकेपछि यसलाई राम्रोसँग चलाउने। चलाएपछि यसमा बेसार मिक्स गर्ने। यसरी बेसार हालेपछि फेरि यसमा नुन राख्ने। नुन राखिसकेपछि नुन र बेसारलाई फेरि चलाउने करेलामा मिल्ने गरेर। यसरी राम्रोसँग जताततै मिल्ने गरेर चलाउनु पर्छ र ग्यासको फ्लेम लो गरेर यसलाई 2 मिनेट जति ढाकेर राख्ने। 2 मिनेट पछि यसलाई खोलेर हेरेर चलाउने। यसरी राम्रोसँग पाक्दै गइरहेको छ, हेर्नुस् त। त्यसपछि यसमा धनिया पाउडर राख्ने। त्यसपछि भुटेर पिसेको जिराको धुलो मिसाउने। त्यसपछि रातो खुर्सानी मिक्स गर्ने र राम्रोसँग चलाउने फेरि। करेलाको अचार स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। यसमा हजुरहरूले आलु मिसाएर पनि बनाउन सक्नुहुनेछ, तर मैले करेलाको मात्रै बनाएकी छु। र यसमा भुटेर पिसेको तिलको धुलो राख्ने। तिलको सट्टा हजुरहरूले भाँगोको धुलो राख्न नि सक्नुहुनेछ। र यसलाई राम्रोसँग फेरि चलाउने।
तिलको धुलो जताततै मिल्ने गरेर चलाउने राम्रोसँग। अब यसमा 1.5 चम्चा अमिलो राखिदिने। हजुरहरूले कागतीको रस पनि राख्न सक्नुहुनेछ। अमिलो राखेर यसरी यसलाई फेरि चलाउने राम्रोसँग। अब हाम्रो करेलाको अचार खानको लागि रेडी भयो। कृपया भिडियो हेरेपछि लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। यो भिडियो हेर्नु भएकोमा धन्यवाद।